सरकार द्वारा गठित उच्च स्तरीय छानबीन समिति का संयोजक गृह मंत्रालय का सहसचिव ईश्वर राज पौड़े गोरे पकड़ पड़े सुन तस्करी को थप रहस्य खुले दावी यद्यपि गोरे को बयान र थप अनुसंधान पछि मात्रै अन्य रहस्य सार्वजनिक गरिने उहाँले बताउनुभयो। उहाँका अनुसार गोरे पकड़ पड़े यस अघि पकड़ परेका अभियुक्तहरूको बारेमा थप प्रमाण पुग्नेछ। अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणी उपेति गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। पछिल्लो पटक 33.5 किलो सुन हराएसँगै तस्करहरू बीच भएको झगडाका कारण सुन तस्करीको प्रकरण बाहिरिएको थियो। गत माघ 9 मा विमानस्थलबाट तस्करी भएको 33.5 किलो सुन हराएपछि सुन लुटेको आशंकामा गोरेले करेन्ट लगाएर सनम साक्यको हत्या गरेको अभियोग लागेको छ। गोरे र उनका सहयोगीहरूले 5 वर्षदेखि 421 पटक गरी 3,899 किलो सुन भित्र्याएको तथ्य फेला परेको थियो, जसको नेपाली बजार मूल्य 17,80,71,413 रुपियाँ रहेको छ। सो प्रकरणमा विशेष समितिले यसअघि 32 जनालाई पक्राउ गरिसकेको छ। घटनाका सो प्रकरणमा विशेष समितिले यसअघि 32 जनालाई पक्राउ गरिसकेको छ। घटनाका मुख्य अभियुक्त मोरङ उर्लाबारी 4 घर भई काठमाडौँको गोबरीघाटमा बसोबास गर्दै आएका फरार गोरे मंगलबार पक्राउ परेका हुन्। गोरेलाई मंगलबार बिहान 5:34 मा काठमाडौँको गोबरीघाटबाट पक्राउ गरिएको गृह मन्त्रालयका सहसचिव ईश्वर राज पौडेलले जानकारी दिनुभयो। हिजो फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कारले बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै। सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ। यसअघि प्रहरीले अपराधका अभियुक्तहरू प्रहरी कार्यालयमै सार्वजनिक गर्ने गरेको थियो, तर गोरेलाई भने प्रहरीले गृह मन्त्रालयमै सार्वजनिक गरेको विषयलाई पनि चासोका साथ हेरिएको छ। गोरेलाई गृह मन्त्रालयमा सार्वजनिक गरिए लगत्तै मंगलबार नै मोरङ जिल्ला अदालत विराटनगर लगिएको छ।